अहिले चाहिँ म केटा भन्छु म तिमी केटी भन भने मलाई फेरि केटी नै भन्न मन लाग्थ्यो अनि पछि उहाँलाई केटा भन्न मन लाग्ने मलाई केटी भन्न मन लाग्ने त्यही भएर एकै भयो अनि पछि उहाँ केटा भन्नु म केटी भयो अनि पछि विवाह गरेर पनि उहाँले लग्ने मैले म जाने निर्णय भयो. दर्शक महानुभावहरू, सल्यानमा केटी केटी बिचमा प्रेम पछि भयो विवाह. प्रेम सम्बन्धमा बसिम पछि कुरा हुँदै गयो अनि त्यसपछि ऊ मेरै हो भन्ने लाग्ने आफूलाई पनि उहाँलाई पनि त्यही लाग्ने रहेछ. अनि पछि मलाई त त्यही लाग्थ्यो कि फेरि सर्वस्व प्राण मेरो सबै उही नै हो जस्तो लाग्थ्यो. हजुर मेरै हो अब अरूले अरूले उसलाई केही गर्न पाउँदैन भन्ने मलाई लाग्थ्यो. जनम जनम जिउलासँगै भाकेर बल्पे पालु. झट्ट हेर्दाखेरि केटी मान्छे केटातिर आकर्षण हुनुपर्छ अथवा विपरीत लिङ्गप्रति आकर्षक हुनुपर्छ भन्ने हुन्छ, तर सबैको भावना त्यस्तो हुँदैन. उहाँहरूको भावना समलिङ्गी भनिसके पछाडि जस्तो उहाँ केटी मान्छे हो केटीतिर नै उहाँ आकर्षण हुनुहुन्छ. यसमा त उहाँको कुनै दोष छैन. तपाईँहरूले पनि उहाँहरूको भावनामाथि ठेस पुर्याउनु भयो भने उहाँहरूलाई कति धेरै पीडा हुन्छ. समाजले त बुझ्दैन, तपाईँहरूले पनि बुझ्नु भएन भने उहाँहरूलाई धेरै झन् माथि झन् पीडा हुन्छ. त्यो भएर उहाँहरूलाई पीडा दिने काम नगर्नुहोला. उहाँहरूलाई राम्रो राम्रो कमेन्टहरू गरिदिनुहोला. आगामी दिनहरूमा उहाँहरूको सम्बन्ध यसरी नै अगाडि बढोस् भन्नुहोला है. त्यही भन्न चाहन्छु तपाईँहरूलाई. अनि उहाँले आइज अब यसले आइज अनि म विवाह गर्छु भनिसकेपछि म उहाँबाट बरु झगडा गरेर भए पनि दाङ तुलसीपुरदेखि यहाँ आएको थिएँ. अनि यहाँ ठिक्क फेरि मेरो ओजेट पनि थियो, कृषिमा ओजेट पनि थियो. ओजेटी पनि पारेर ठ्याक्कै त्यही टाइममा उहाँले पनि बोलाउनु भएको थियो. अनि पछि म पनि ठ्याक्कै आएँ. आएपछि अनि ठ्याक्कै यहाँ ओजेट गऱ्यौँ. यहाँ आएको भोलिपल्टै गएर हामीले विवाह गऱ्यौँ कि. दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई. म यति बेला सल्यान जिल्ला आइपुगेको छु. सल्यानमा केटी केटी बिचमा विवाह भएको छ. यो खबर बाहिर आइसकेपछि यति बेला यो खबरले सामाजिक सञ्जाल पनि तातिएको छ. केटी केटी बिचमा यो किसिमको विवाहको खबर बाहिर आइसके पछाडि धेरैजना आश्चर्यमा पनि हुनुहुन्छ. आज हामी उहाँहरूसँगको यो विशेष कुराकानी तपाईँहरू माझ प्रस्तुत गर्नको लागि सल्यान जिल्लामा आइपुगेका छौँ. कसरी उहाँहरूको भेट भयो, कसरी उहाँहरू प्रेममा पर्नुभयो र प्रेम पछाडि उहाँहरूको विवाह कसरी सम्भव भयो, अहिले परिवारले के भनिराख्नु भएको छ, साथीभाइले के भनिराख्नु भएको छ, उहाँहरूले प्रतिक्रिया कस्तो पाउनु भएको छ, म उहाँहरूसँग सबै कुराहरू आजको कार्यक्रममा खोतल्नेछु. सबैभन्दा पहिला म ढिलो नगरिकन स्वागत गर्न चाहन्छु मेरो कार्यक्रममा अनिसा बस्नेत अनि त्यसै गरी योजना केसी हुनुहुन्छ. तपाईँ दुवैजनालाई स्वागत छ. नमस्कार. हजुर धन्यवाद. हजुरलाई नमस्कार. तपाईँ त एकदम मिठो हाँस्नु हुँदो रहेछ. उहाँ अलिकति लजाउनु हुँदो रहेछ हो. हजुर दुईजनामा अलिकति ज्यादा बोल्ने चाहिँ को हुनुहुन्छ? हजुर चाहिँ बोल्नुहुन्न धेरै. बोल्दैन. घरमा चाहिँ तपाईँहरू बढी चाहिँ को बोल्नुहुन्छ घरमा हुँदाखेरि चाहिँ? बाहिर चाहिँ तपाईँ, घरमा चाहिँ उहाँ बोल्नुहुन्छ बढी. हजुर झगडा चाहिँ गर्नु चाहिँ गर्नु तपाईँहरू गर्छ? के विषयमा पर्छ झगडा? झगडा त त्यति अर्काले अर्काले भने नमानेपछि झगडा पर्छ. ए कि त बाहिरमा अब त्यसै नराम्रो तरिकाले बोलेपछि झगडा पर्छ. अब मैले भनिहालेँ तपाईँहरू भर्खरै मात्र विवाह बन्धनमा बाँधिनु भएको छ भने तपाईँको सिउँदोमा सिन्दुर पनि छ होइन? हजुर. यसबाट प्रष्ट रूपमा बुझ्न सकिन्छ कि तपाईँ श्रीमान अनि तपाईँ श्रीमती हो. हो सामान्यतया विवाह भनेको जस्तो विपरीत लिङ्गप्रति गरिन्छ, जस्तो केटाले केटीलाई विवाह गरेको देखिन्छ होइन, त्यो कुराहरू मान्छेलाई स्वाभाविक पनि लाग्छ, केटीले केटालाई विवाह गरेको स्वाभाविक लाग्छ. तर तपाईँहरू दुवैजना केटी हुनुहुन्छ, तपाईँहरूको एकअर्काको भावना कसरी मेल हुन पुग्यो, कसरी विवाह भनेर बाँधिनु भयो, तपाईँहरूको फिलिङ्स के हो अलिकति बताइदिनुहोस् न. हाम्रो फिलिङ्स चाहिँ पढाइ केटातिर जाँदैन थियो, केटीतिर अब पहिला चिन्जान भएन, पछि चिन्जान भएपछि अनि कुराहरू गर्दा गर्दै अब सोच पनि एकै, सबै सोचहरू एकै मिल्दाखेरि हाम्रो माया बस्यो. त्यसपछि हाम्रो सोच सपना सबै एकै रहेछ. अनि त्यसपछि केटाहरू धेरै केटातिर फिलिङ्स नआउने, केटीतिर केटीतिर धेरै फिलिङ्स आउने, त्यही भएर हाम्रो सोच मिलेर हामीहरूले विवाह गऱ्यौँ. जस्तो पहिला त हजुरहरू सानै हुनुहुन्थ्यो दुवैजना है? हजुर सानै हुनुहुन्थ्यो. कहिले थाहा पाउनुभयो कि जस्तो तपाईँहरू त हेर्दाखेरि त केटी नै हो होइन, तर तपाईँले जो जसरी भन्नुभयो
केटी भइसकेपछि केटामा आकर्षण हुनुपर्ने हो तर तपाईहरुको फिलिङ्स कस्तो छ भने केटा तर्फ भन्दा पनि केटी तर्फ नै ढल्किन्छ भनौ हैन कहिले तपाईले कति वर्षको उमेरमा थाहा पाउनु भयो कि मलाई चाहिँ केटा भन्दा पनि केटी नै मन पर्छ भन्ने कुरा हामीले त्यसै 15 16 गएछि भन्नुभयो अब त्यसै 14 15 मा थाहा पाए हजुर ए अनि हजुरलाई चाहिँ कति बेला थाहा पाउनु भयो हजुरले 15 वर्ष भन्नु 15 वर्ष हजुर अब यसो झ्याप्पै हेर्दाखेरि त दुवैजना एकदमै सुन्दर लाग्छ जस्तो तपाईँ पनि राम्रै हुनुहुन्छ उहाँ पनि राम्रो हुनुहुन्छ राम्रै हुनुहुन्छ होइन जस्तो केटाहरूको जस्तो राम्रो केटीहरू देखेपछि केटाहरूको लाइन लाग्छ नि होइन केटाहरूले ऱ्याक गर्छन् गर्दैनन् गर्छन् नि होइन गराएछन् छैनन् गराएछन् हजुर तपाईँहरूलाई राम्रो केटा देखिसकेपछि ओहो कति राम्रो केटा उसलाई चाहिँ प्रेम गर्न पाए हुन्थ्यो जस्तो लाग्दैन लाग्दैन हजुरलाई पनि लाग्दैन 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 है हजुर अब सुरुबाट जान चाहे कसरी तपाईँहरूको भेटघाट भयो तपाईँ घर चाहिँ कता हो कता पर्छ यो सल्यानको हजुरको सल्यानको उता भन्नाले जिउला जिउला पर्छ अनि हजुरको चाहिँ कता पर्छ नि मेरो बाक्सुडाङ्गा नेपालिका 8 कोटमौला पर्छ कति टाढा पर्छ तपाईँहरूको घर हाम्रो त्यही 2 घन्टाको फरक 2 घन्टाको फरक भनेको पनि टाढै हो नि हजुर भेटघाट कसरी भयो नि तपाईँहरूको दुवैजनाको हामीहरूको स्कुलमा स्कुलमा हजुर एउटै स्कुल पढ्नुहुन्छ हो हजुर स्कुलमा भेटघाट भयो अनि स्कुल त एउटै तपाईँको कक्षा पनि एउटै हो हजुर एउटै कक्षा एउटै कक्षा एउटै स्कुल होइन हजुर जस्तो तपाईँहरूको दुवैजनाको भावना पनि मिल्यो हजुर जस्तो तपाईँलाई पनि केटाभन्दा केटी नै मनपर्न थाल्यो जस्तो तपाईँलाई पनि केटाभन्दा केटी नै मनपर्न थाल्यो तर तपाईँहरूलाई एकअर्कालाई त थाहा थिएन नि त मेरो जस्तै फिलिङ्स भएको केटी मान्छे छ कि छैन भन्ने कुरा तपाईँले झ्याप्प त बुझ्नुहुन्न नि त उहाँसँग कसरी तपाईँले कुराकानी गर्दा गर्दै थाहा पाउनुभयो कि पहिल्यै नै थाहा पाउनु भएको थियो कसैले भनेर मलाई पहिला कसैले भने पनि थिएन थाहा थिएन कुराकानी गर्दा गर्दै पछि थाहा भयो पछि उहाँको फिलिङ्स पनि त्यसै रहेछ उहाँले किनकि बताउनु भयो मलाई बताएपछि मलाई पनि त्यसै हुने क्लासमा सँगै बस्ने नास्ता खान सँगै जाने घुम्न यताउति सँगै जाने कस्तो कुरा हुन्थ्यो सुरुमा तपाईँहरूको थोरै भन्दाखेरिमा हाम्रो कुराकानी कस्तो पहिला चाहिँ साथीकै नाताले कुरा हुन्थ्यो साथी नै छौँ जस्तो लाग्थ्यो पहिला अब फिलिङ्स नबुझ्दासम्म साथी नै हौँ जस्तो लाग्थ्यो पछि पछि हामीले यस्तो गऱ्यौँ त्यो बोल्ने भन्दा नि मुखले बोल्ने भन्दा किनकि उहाँ डराउनुहुन्छ क्या अलि मुखले बोल्न डराउनुहुन्छ किनकि अझै पनि मेरो डर मान्नुहुन्छ उहाँ किन खै थाहा भएन डर मान्नुहुन्छ पहिला पनि त्यो पहिला पनि बस्नु डर मान्ने पढाइ जस्तो सबैले डर मान्छन् मसँग खै किन त्यो म फटाछु कि फटा भएर होला अनि त्यसपछि त्यो हाम्रो मुखले भन्दा नि त्यो चिठीबाट सहायताले बोल्थ्यौँ अगाडि पछाडि बोल्ने अनि चिठीमा लेख्ने अनि पछि चिठीको सहायताले चाहिँ हाम्रो कुरा हुन्थ्यो अनि पछि पहिलेमा चाहिँ झगडाकै कुरा हुन्थ्यो पछि झगडा गर्ने न्यू चाहियो नि त आफूलाई झगडा गर्ने न्यू चाहियो हजुर माया गर्नु छ उहाँको भावना बुझ हजुर भावना बुझ्नु छ भनेर पहिला चाहिँ त यहाँ त्यहाँ अब त यस्तै त कुकुर नि बौला नि यस्तै लेख्ने अनि लेखेपछि अनि हजुर कुकुर नि हो कि त कुकुर नि त बौला नि यस्तै लेख्ने यहाँ त्यहाँ लेखेपछि अब उहाँहरूलाई चिठी पुर्याउ नि फेरि अर्कालाई पुर्याइदियो भन्ने आफूले नपुर्याउने कि अर्कालाई पुर्याइदियो भन्ने उहाँले फेरि भन्नुहुन्थ्यो फेरि म कुकुर नि भए त आज त पनि कुकुर नि भनाउनुहुन्थ्यो त्यसपछि अनि त्यस्तै कुराकानी गर्दा गर्दै माया भन्न थालियो अनि माया यस्तै अब माया भनेपछि उहाँले पनि माया भन्न थाल्नुभयो पछि माया अनि यस्तै नाम राखेर राख्नुभयो अनि पछि उहाँले सुरुमा चिठी पत्रबाट तपाईँको कुराहरू हुन्थ्यो हजुर अनि कहिले चाहिँ तपाईँले जस्तो खुलेर भन्नुभयो कि म केटी मान्छे नै हो तर मलाई केटा मन पर्दैन केटी नै मनपर्छ भन्ने कुरा चाहिँ कहिले खुलेर भन्नुभयो कहिले खुलेर भन्नुभयो र कसले खुलेर भन्नुभयो कसले भन्नाले उहाँले भन्नुभएको थियो खुलेर हजुरले भन्नुभयो के भन्नुभएको थियो भन्नुहोस् त सामान्य त भने होइन चिठीमा लेखेर भने के भन्नुभएको थियो नि चिठीमा चिठीमा म तिमीलाई मन पराउँछु मलाई त्यस्तो गलत नसम्झिनु म तिमी जस्तै मान्छे हो तर केटा भन्दा नि केटीतिर बढी आकर्षण छौ भने तर तिमी जस्तै मान्छे हो भनेर तपाईँले भन्नुभयो नि उहाँलाई पहिला नै तपाईँहरू एकअर्कालाई थाहा थियो दुवैजना जस्तो हजुर पनि केटी मनपर्ने र जसलाई तपाईँले माया गर्छु भनेर भन्नुभयो नि पत्रमा योजना योजना पनि
केटीलाई नै मन पराउँछिन् भन्ने कुरा थाहा थियो? मलाई थाहा थिएन। अनि पछि भन्नुभयो? भनिसके पछाडि बल्ल पत्र पठाउनु भएको? हजुर। भनिसके पछाडि प्रपोज गर्नुभएको हो? ए, मन मिल्यो तपाईँहरूको? त्यसपछि विवाह बन्धनमा बाँधिनु भयो? त्यसपछि अनि प्रेम सम्बन्धमा बस्यो, फोनमा कुरा हुने, फोनमा नि अब बिदा भयो भने चाहिँ पढाइ नै कुरा भइरहेको थियो। पढाइ जस्तो अब घाँस जाउरा गुवालातिर गए पनि कि उहाँले फोन हान्ने कि मैले फोन हान्ने, फोन भइरहेको थियो। अनि अनलाइनमा गएपछि अनलाइनमा कुरा हुने त्यस्तै भइरहेको थियो। अनि अनलाइनमा पनि यस्तै भनिराख्ने, बुढाबुढी भनिराख्ने, अनि टिकटकमा लेख्दाखेरि पनि त्यो बुढाबुढी लेखेरै त्यो पोस्ट गरिदिन्थ्यो टिकटकमा, एकदमै खुलेर भन्नुहुन्थ्यो, खुलेरै लेखिन्थ्यो। अनि पछि त्यस्तै पहिला विवाह नहुँदै पनि हामी त्यही लेख्थ्यौँ, मैले हाल्दाखेरि उहाँलाई बुढा भनेर हाल्थेँ, उहाँले बुढी भनेर हाल्नुहुन्थ्यो, त्यसै खुलेर पहिल्यैदेखि भन्यो। अनि पछि अहिले आएर विवाह बन्धनमा बाँधिन। कति वर्ष प्रेम सम्बन्धमा बस्नुभयो तपाईँहरू दुवैजना? तिन वर्ष। तिन वर्ष? हजुर। तपाईँहरू एकदम लामो प्रेम रहेछ है? हजुर। अनि प्रेम सम्बन्धमा बस्नुभयो, जस्तो प्रेम गरिसके पछाडि सबैले विवाह गर्छन् भन्ने पनि छैन नि त, जस्तो तपाईँहरू निष्कर्षमा कसरी पुग्नुभयो विवाह गर्ने निष्कर्षमा चाहिँ? अब हामी चाहिँ सँगै हुनुपर्छ, यो जुनी सँगै काट्नुपर्छ भन्ने त्यो हुन्छ नि, कसरी कसले भन्नुहुन्छ? सबै उहाँले भनिदियो। प्रेम सम्बन्धमा बस्यौँ पछि कुरा हुँदै गयो, अनि त्यसपछि ऊ मेरै हो भन्ने लाग्ने आफूलाई पनि, उहाँलाई पनि त्यही लाग्ने रहेछ। अनि पछि मलाई त त्यही लाग्थ्यो कि फेरि सर्वस्व प्राण मेरो सबै उही नै हो जस्तो लाग्थ्यो। हजुर, मेरै हो। अब अरूले अरूले उसलाई केही गर्न पाउँदैन भन्ने मलाई लाग्थ्यो है, त्यो मेरो मान्छेले कसैले छोयो भने होइन गाह्रो, उसलाई गाह्रो हुन्छ भने जस्तो तपाईँको त्यो सोच थियो। हजुर, डाहा लाग्थ्यो। कसैले त्यो सब राम्रै तरिकाले बोल्यो भने चाहिँ केही नलाग्ने, अब उहाँ फेरि बढी जिस्किनुहुन्छ क्या, जिस्किने मेरो छेउती मलाई रिस पार्नलाई पनि, तर मलाई त्यो बानी थाहा थिएन कि त पहिले थाहा हुन्थ्यो, म रिस मान्दैन नि त। अनि मेरो उहाँले जिस्किन बाटो दिनुहुन्थ्यो, केटी लगेर मैले यस गर्न पारिरहेको छु भनेर केटी लगेर गइदिने। अनि पछि आफूलाई डाहा लाग्ने, रुने, फेरि रुन्थ्यो, म रोएर झगडा पर्थ्यो, झगडा परेपछि अनि पछि होइन मैले त्यत्तिकै गरेँ पछि भन्ने, फकाउनलाई फकाउनु फेरि आउँदैन, त्यत्तिकै भने भन्ने। अब आफूलाई त जति आफूले माया गरे मान्छेको त अलिकति भन्यो नि विश्वास लाग्ने फेरि, अनि पछि त्यति भने चाहिँ विश्वास लाग्थ्यो। अनि पछि आफूले अरूले नहुने कुरा हाल्दा पनि नाइ त्यस्तो गर्दैन, किनकि साँचो माया मलाई गर्छ, त्यही भएर उसले केही गर्न सक्दैन भन्ने मलाई लाग्थ्यो। अनि त्यही भएर अरूको कुरा पनि विश्वास मान्दैन, पछि उहाँको बारेको कुरा सुन्यो, अनि पछि त्यही भएर त्यस्तै कुरा विश्वास लाग्यो। अनि पछि निर्णयमा चाहिँ विवाह गर्ने निर्णयमा यस्तै मायामा बस्यो, पछि पछि कुरा गर्ने, हामीले विवाह गर्ने हो यताउति भन्ने दुइटैको कुरा हुन थाल्यो। हामी यसरी सम्बन्धमा बाँधिने हो, हाम्रो सपना यो छ, यसरी पुरा गरौँला भन्ने हाम्रो त्यो कुराकानी हुन थाल्यो। अनि पछि फेरि लास्टमा के भयो भने चाहिँ उहाँले अन्त कुरा गरिदिनुहुन्छ कि विवाह गरिदिनुहुन्छ कि भन्ने आफूलाई डर लाग्यो, उहाँलाई पनि त्यही लाग्यो, अनि झन् दुइटाको झन् मन मिल्यो, त्यही भएर विवाह गरौँ भन्ने चाहिँ डिसिजनमा लास्टमा दुई दिनको मात्रै निर्णय थियो। एक्कासी आएर प्रेम चाहिँ तपाईँको तिन वर्षको थियो, त्यस पछाडि विवाह गर्ने कुराकानी चलेको चाहिँ दुई दिन मात्रै चलाएको थियो, त्यस पछाडि कुरा फिक्स भयो। हजुर, दुई दिन मात्रै चलाएको थियो। अनि पछि म चाहिँ तुलसीपुर बस्थेँ, अनि उहाँले आइज, अब यसले आइज, अनि म विवाह गर्छु भनिसकेपछि म उहाँबाट बरु झगडा गरेर भए पनि दाङ तुलसीपुरदेखि यहाँ आएको थिएँ। अनि यहाँ ठिक्क फेरि मेरो ओजेटी पनि थियो, किर्चीमा ओजेटी पनि थियो, ओजेटी पनि पारेर ठ्याक्कै त्यही टाइममा उहाँले पनि बोलाउनु भएको थियो। अनि पछि म पनि ठ्याक्कै आएपछि अनि ठ्याक्कै यहाँ ओजेटी गऱ्यौँ, यहाँ आएको भोलिपल्टै गएर हामीले विवाह गऱ्यौँ फेरि। त्यस्तो जस्तो अब सम्बोधन गर्दाखेरि पनि तपाईँले उहाँलाई तपाईँ भन्नुहुँदो रहेछ, उहाँले चाहिँ तपाईँ भन्नुहुन्छ नि तपाईँले उहाँलाई, श्रीमानलाई उहाँले चाहिँ तपाईँलाई तँ भन्नुहुन्छ, प्रायः जस्तो सुन्दाखेरि कस्तो हुन्छ भने श्रीमानले श्रीमतीलाई तँ नै भनेको सुनिन्छ, अनि श्रीमतीले श्रीमानलाई चाहिँ तपाईँ भनेको सुनिन्छ होइन, त्यो भएर तपाईँ श्रीमती भएर तपाईँलाई उहाँले तँ भन्नुहुन्छ, उहाँ चाहिँ श्रीमान भएको हिसाबले तपाईँले तपाईँ भनेर सम्मान गर्नुहुन्छ, तँ भने पनि सम्मान त सम्मान नै हो। तर एउटा कुरा बुझ्न मन लागेको कुरा मलाई, तपाईँहरू दुवैजना समान नै हो हेर्दाखेरि, केटी नै हुनुहुन्छ दुवैजना होइन, अब समलिङ्गी भन्छ तपाईँहरूलाई होइन, तर त्यो निष्कर्ष हुन्छ नि जस्तो श्रीमानको बन्ने श्रीमतीको बन्ने भन्ने कुरा पनि त्यहाँ छलफल भयो होला नि, यस्तो पनि मलाई एकदम बुझ्न मन लाग्यो के। हजुर,
त्यो निर्णय त भएको थियो पहिले म किनकि उहाँले चाहिँ म केटा भन्छु म तिमी केटी भन भने मलाई फेरि केटी नै भन्न मन लाग्थ्यो अनि पछि त्यो केटा भन्नु भन्नुभयो उहाँलाई केटा भन्न मन लाग्ने मलाई केटी भन्न मन लाग्ने त्यो एकै भयो अनि पछि उहाँ केटा भन्नु म केटी भयो अनि पछि विवाह गरेर पनि उहाँले लग्ने मैले म जाने निर्णय भयो पछि त्यति नै थियो निर्णय केटामा पनि म केटी भन्ने त्यही नै विवाह गर्दाखेरि कस्तो सामान्य विवाह गर्नुभयो कि साथीभाइ बोलाउनु भयो आफन्तलाई खबर गर्नुभयो धुमधामले बिहे गरिदिनु भयो कसरी विवाह भयो हजुरहरूको नै हाम्रो सामान्य विवाह थियो कसैलाई बोलाउँदा पनि बोलाएनौँ साथीभाइलाई पनि भनेनौँ साथीभाइ भन्नाले क्लासमा त जामला यताउति अनि यताउति त भनेको थियौँ जामला अनि विवाह गर्न लाग्छौँ यताउति चाहिँ भनेको थियौँ साथीहरूलाई त थाहा थियो परिवारलाई परिवारलाई चाहिँ थाहा थिएन परिवारलाई चाहिँ पछि जस्तो हजुरलाई श्रीमतीको रूपमा स्वीकारेर घरमा उहाँले लगिसके पछाडि बल्ल थाहा भयो उहाँको परिवारलाई हजुर तपाईँको परिवारलाई पछि तपाईँ घर छोडेर गइसकेपछि थाहा भयो हजुर अनि तपाईँको परिवारले सुरुमा त एकदमै तिन छक पर्नुभयो होला नि जस्तो उहाँले तपाईँले उहाँलाई श्रीमती बनाएर भित्राउँदाखेरि घरमा कस्तो थियो प्रतिक्रिया परिवारको त्यो बेलाको अलिकति सम्झिनुहोस् त पल त्यो बेला चाहिँ त्यो बेला डर लाग्यो कि त्यो भन्नै नसक्यो के भन्नुभयो परिवारले मतलब सहजै स्वीकार्नु भयो कि कसो हजुरको एक दुई दिन लाग्यो सम्झाउन परिवारलाई भनौँ अहिले चाहिँ कस्तो छ तपाईँहरूको जस्तो परिवारले के भन्नुभएको छ तपाईँको माइती स्तर पनि थाहा भइसक्यो होला हजुर अनि तपाईँको घरतिर पनि थाहा हुने कुरो भयो किनभने तपाईँहरू उहाँकै घरमा बस्नुहुन्छ होइन के भन्नुहुन्छ तपाईँको घरतिर अहिले के भन्नुभएको छ अहिले चाहिँ बुहारी मान्नुभएको छ भनौँ मान्नुभएको छ हजुर खुसी हुनुहुन्छ उहाँहरू तपाईँहरूको फिलिङ्स बुझ्नु चाहिँ बुझ्नुहुन्न परिवारले बुझ्नुहुन्छ भन्नु अनि हजुरको परिवार माइतीतर्फ माइतीतर्फ त बुझ्नु भएन स्वीकार्नु भएन अझै पनि स्वीकारिदिउँ भन्नुहुन्छ के भन्नुहुन्छ उहाँहरूले उहाँहरूले त के भन्नुहुन्छ छोरी छोरीले पनि विवाह गर्ने अनि अहिलेको जमानामा यस्तो गर्छन् अनि हजुर किनकि आज उहाँहरूले के भन्नुभएको थियो भने तिमीहरू छुट्टिनै पर्छ जसरी पनि छुट्टिनुपर्छ किनकि बरु विवाह गर्नु छ भने हामी केटा खोजेर विवाह गरिदिन्छ भन्नुभएको थियो त्यही भएर हामी माइती पक्ष पनि गएको थियौँ अब सम्झाउनलाई त्यसपछि हामीहरू मान्दै मान्दैनौँ छुट्टी नै पर्छ यताउति भनेपछि हामीहरू बरु त्यहाँबाट छुट्टिन्छ छुट्टी नै पर्छ भनेर उहाँहरूले छुट्याउन खोजेपछि उहाँहरूले बसाल्ने निर्णय मलाई बसाल्ने यहाँलाई पठाउने निर्णय गरिसकेपछि हामी रातारात भागेर पनि आइपुग्यौँ अनि पछि घरमा चाहिँ सहजै छ अहिले राम्रै गर्नुहुन्छ बुहारी मान्नुहुन्छ बुहारी भन्दा पनि छोरी नै मान्छु अब जे भयो नि मलाई सुख हुन्छ केही छैन भन्नुहुन्छ